Ça va aller, James ici, ami Azaferi, Screwtape Letters et Lesson, et aussi S. Louis Coquitablin. Chapter 5, ma son aile, ani Chapter 5, ma Wormwood Banza Dusta, Derekusi Ununsa, qui n'a mené l'oreille en essa sincèrement. Yo, C.S. Lewis li yo ligni bilama, lore se World War II aune tu. Ani C.S. Lewis a fe World War II ma gae ko tu. Ani tesco bisima ligde ununsa. Ani dusta dere kusiba, teo Johan dusta e. Lore aune sa, ani dere kusiba ki namane afne bikti lai, jo wa le sataone man naksa. Ek dume dar lagdo sabana dina sakyo, ani teo manse dar ayo. Yo aune din makki ununsa malai. Ani एकदम दुःख लाग्दो चाहिँ सबना दिन सक्यो किनभने पहिलेको जीवन कस्तो रमाइलो जीवन थियो, शान्तिको जीवन थियो सानोमा, अहिले लडाइँमा जानु पर्यो, अहिले अशान्ति छ. अनि त्यो दुईवटा कुरा चाहिँ सताउने पायो अनि कति खुसी भयो वर्मोड. अनि यहाँ हामी थाहा पाउँछौँ कि सैतनको केलको विषयमा सैतनले आजको दिनको निम्ति सोच्ने होइन, तर चाहिँ यो आउने दिनको चिन्ता हामी गरोस् भनेर उहाँको इच्छा हो. अनि हामीले धेरै पहिलेको कुरालाई पनि याद गरौँ कि पहिले कति शान्ति थियो, अहिले कति अशान्ति छ, पहिले जीवन कस्तो राम्रो थियो, अहिले राम्रो छैन, त्यस्तो कुराहरू पनि याद गराउने दुष्टको केल हो. तर बाइबलले हामीलाई घरिघरि सिकाउँछ कि त्यस्तो कुराहरू हामी सोच्ने हुँदैन. उपदेशकको पुस्तकमा हामी यस्तो कुराहरू हामी पाउँछौँ है. उपदेशकको पुस्तक 7:10 तपाईँले नभन्नुहोस् यो पहिलेको दिनमा राम्रो थियो, आजको दिनमा किन त्यस्तै हुँदैन. तपाईँले यस्तो प्रश्नहरू नसोच्नुहोस् किनभने यो ज्ञान बुद्धिको कुरा होइन. अनि उपदेशक 3 त्यहाँ लेखेको छ है, प्रत्येक कुराको निम्ति समय हुन्छ. दुःख लाग्दो समय आउँछ, हाँस्न लाग्दो समय आउँछ, यो त जीवन जुने समय आउँछ, यो त यो मृत्युको दिन आउँछ, यो त हाँस्ने समय, यो त रुने समय, यो त काम गर्ने समय, यो त शान्तिको समय, यो प्रत्येक समय आउँछ. अनि त्यसकारणले बाहेको समयलाई सम्झिँदै बस्ने काम छैन, किनभने प्रत्येक समय फरक फरक हुँदै जान्छ. जुन समय परमेश्वरले दिएको त्यो समयमा हामी खुसी हुनुपर्नेछ. त्यो इक्लिजियासिस यो उपदेशकको पुस्तकले हामीलाई सिकाउँछ यो कुरा. येसुले पनि यसको विषयमा हामीलाई बताउँछ. मती 6:34 तपाईँले भोलिको लागि चिन्ता नगर्नुहोस्. भोलिको लागि चिन्ता गर्दै तपाईँलाई के फाइदा भयो? तपाईँले भोलिको लागि चिन्ता गर्दै तपाईँले के फरक पर्न सक्दैन. तपाईँको कपालमा एक राउ चाहिँ तपाईँले तप्न पनि सक्नुहुन्न, एक राउलाई तपाईँले बसाउन सक्दैन. त्यसकारण चिन्ता गर्ने काम छैन. प्रत्येक दिनको चिन्ता त्यही दिनको निम्ति पुग्छ. त्यसकारण यो येसुले पनि के सिकाइदिन्छ भने आजको दिनको लागि जुनुहोस्, भोलि के हुन्छ नसोच्नुहोस्. बरु चाहिँ यो अनन्त जीवनको निम्ति जुनुहोस्, तर भोलि पर्सि के हुन्छ त्यो चिन्ता गर्दै बस्ने काम छैन. अब स्क्रुटेपले आफ्नै मान्छेलाई के भन्छ भने धेरै खुसी नहुनुहोस् यस्तो कुराहरूमा, तर तपाईँले अझै उहाँको चरित्र चाहिँ परिवर्तन हुन नसकोस् बनाउनुहोस्, विशेष गरेर उहाँको चरित्र परिवर्तन नहोस् यो समयमा, किनभने दुःखमा प्रायःजसो मान्छेको चरित्र परिवर्तन हुनुसक्छ. त्यसकारण उहाँलाई परिवर्तन हुने नदिनुहोस्. हामी थाहा छौँ 10 पत्रोसको पुस्तक 3:8 त्यहाँ लेखेको छ, तपाईँको विश्वासको माथि तप्नुहोस् यो चरित्रको कुरा. तपाईँले ज्ञान बुद्धि तप्नुहोस्, तपाईँले दया तप्नुहोस्, तपाईँले आफ्नै आफ्नै जीवनको कन्ट्रोल गर्नुहोस्, तपाईँ पवित्रता तप्नुहोस्, अनि तपाईँले अरूलाई दया गर्ने तप्नुहोस् अनि प्रेम तप्नुहोस्. अनि त्यो कुराहरू यो चरित्रको कुरा तपाईँको जीवनमा तप्नु भयो भने तपाईँको विश्वास काम लाग्दो विश्वास हुन्छ अनि तपाईँ फल फल्ने व्यक्ति बन्न सक्नुहुन्छ. त्यस कारण दुष्टको केल भनेको के हो भने विश्वासीले आफ्नै विश्वासमा फल नफलोस् अनि यो काम लाग्दो जीवन नजुओस्. अनि त्यस कारणले हाम्रो भोलि पर्सिको चिन्ता दिन्छ अनि पहिलेको याद गराइदिन्छ, पहिलेको जीवन कस्तो राम्रो छ, अहिले कति दुःख लाग्दो जीवन छ. अनि त्यसरी हामीलाई चरित्र परिवर्तन गर्ने मौका दिँदैन. तर जुनसुकै बेलामा हामी चरित्रलाई परिवर्तन गर्न सक्छौँ, दुःखमा पनि गर्न सक्छौँ, सुखमा पनि गर्न सक्छौँ, काम गर्दै पनि गर्न सक्छौँ अनि काम नभएको बेलामा पनि गर्न सक्छौँ. हामी कोभिडको बेलामा हामी घरमा बस्दै बस्दै लकडाउनमा हुँदै पनि हाम्रो चरित्रलाई परिवर्तन गर्न सक्छौँ.
अनि हाम्रो चरित्रलाई परिवर्तन गर्छौँ भने हाम्रो काम लाग्दो जीवन जिउन सक्छौँ परमेश्वरको निम्ति यहाँ आठ पदमा लेखेको छ। अङ्कल स्क्रुटेपले के बोल्नुहुन्छ भने दुईवटा कुरा तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले उहाँलाई एकदमै यो पेट्रियट बनाउन सक्नुहुन्छ कि तपाईँले उहाँलाई पेसिफिस्ट बनाउन सक्नुहुन्छ। त्यसको अर्थ, यो पेट्रियटको अर्थ मलाई थाहा छैन नेपालीमा, तर यस्तो हो, आफ्नै देशलाई एकदमै प्रेम गर्ने अनि आफ्नै देशको लागि लडाइँ गर्ने जाने बनाउन सक्नुहुन्छ, कि तपाईँले चाहिँ पेसिफिस्ट बनाउनु सक्छ। त्यसको अर्थ चाहिँ शान्तिको पछि लाग्ने अनि म चाहिँ लडाइँमा जान्न, म चाहिँ अर्कोलाई मारिदिने छैन, अनि त्यस्तो प्रकारको व्यक्ति बनाउन सक्नुहुन्छ। स्क्रुटेपले यो किन बोल्नुहुन्छ भने मान्छेले परमेश्वरको इच्छा भन्दा अर्कोतिर लागोस् भनेर। है, जुनसुकैतिर लाग्ने ठिक छ, है, तपाईँ एकदमै पुरै हृदयले आफ्नै देशको लागि लडाइँमा लाग्ने भने दुस्तको निम्ति ठिक हो यो, किनभने तपाईँ परमेश्वरको कामभन्दा माथि आफ्नै देशको कामलाई राख्नु भएको छ। अनि आत्मालाई जित्ने भन्दा तपाईँले यो आफ्नै देशलाई शान्ति दिने अनि आफ्नै देशलाई छुटकारा दिने तिर लाग्ने भने ठिक हुन्छ, कि तपाईँ शान्तिको तिर लागोस्, होइन, तपाईँले म कुनै लडाइँमा जान्न अनि म कुनै त्यस्तो कुराहरू म गर्दिनँ, अनि तर चाहिँ आत्मा बसाउने काम पनि नगरोस्, एकदमै चाहिँ शान्ति, एकदमै चाहिँ अरूलाई दुःख नदिने अनि त्यसमा पुरै लाग्ने तर चाहिँ आत्मा बसाउने कामलाई बिर्सोस् भने दुष्टको खेल हो, दुष्टको इच्छा हो। स्क्रुटेप अङ्कलले के बोल्नुहुन्छ भने हामी होसियार गर्नुपर्छ यो लडाइँको बेलामा, किनभने लडाइँको बेलामा मान्छेको आफ्नै स्वार्थ चाहिँ हराउँछ, अनि कि देशको लागि सोच्छन् कि शान्तिको स्वभाव भएर अरू मान्छेलाई चाहिँ दुःख नदिने सोच्छ। जसरी पनि अरू मान्छेको निम्ति चाहिँ जिउने नबनाउनुहोस्। अनि त्यस कारण हामीलाई यहाँ बुझ्नुपर्छ यो आफ्नै देशको निम्ति लडाइँमा लाग्ने भन्ने खराब कुरा पनि होइन, अनि लडाइँमा कहिले पनि नलाग्ने पनि खराब कुरा होइन। हामी त्यो दुईवटा बाटोमा जान सक्छौँ विश्वासी भएर। यो इतिहासमा विश्वासीहरू त्यस्तै भएको छन्, कतिजना लडाइँमा जाने तयारी हुन्छन्, कतिजना चाहिँ लडाइँमा जाने तयार छैनन्। त्यो दुईवटा बाटो ठिक हुन्छ विश्वासमा। लडाइँमा गयो भने परमेश्वरको निम्ति जाओस्, आफ्नै छिमेकीलाई छुटकारा दिनेको निम्ति जाओस्। जस्तो वर्ल्ड वार टूमा कोही लडाइँमा गएको थिएन भने यो आयुधीहरू जतिलाई मार्दै थियो, लाख लाख करोडकोलाई मार्दै थियो, छुटकारा पाउँथेन, अनि कति नराम्रो काम भएको थियो त्यहाँ। तर चाहिँ विश्वासीहरू, थुप्रै विश्वासीहरू जाने तयार थियो आफ्नै छिमेकीको प्रेममा, अनि तिनीहरूलाई छुटकारा दियो, त्यो असल कुरा हो। अनि कतिजना चाहिँ जाने मानेनन्, है, अनि उहाँहरूले पनि आफ्नै छिमेकीको लागि सोझेर अनि परमेश्वरको आज्ञालाई सोझेर म चाहिँ अरू मान्छेको माथि हात पर्दिनँ, अनि त्यस कारण परमेश्वरको प्रेमले गएन। त्यो दुईवटा बाटो ठिक छ, तर जसरी पनि त्यो दुईवटा बाटो कसको निम्ति गर्नु पर्यो, आफ्नै निम्ति होइन, तर चाहिँ छिमेकीको प्रेममा गर्नु पर्यो अनि परमेश्वरको प्रेममा। अनि स्क्रुटेपले के भन्छ भने उहाँलाई यो असलको निम्ति चाहिँ जाने नदिनुहोस्, तर चाहिँ पुरै यो असललाई बिर्सिसकेर छिमेकीलाई आत्मिक रूपमा जित्नेको निम्ति नहोस्, तर चाहिँ यो त दर्शनको लागि, ए अब मेरो देशको लागि जित्छु, मेरो देशको लागि जुन्छु, म पेट्रियट हो, अनि परमेश्वरको कामलाई बिर्सियोस्। तपाईँले एकछिन पलको जीवनलाई हेर्नु सक्नुहुन्छ। यसमा पलको एकदमै एक कुरा मात्रैको निम्ति जुन्थ्यो, त्यो चाहिँ सुसमाचारको निम्ति हो। जे गर्नुहुन्थ्यो उहाँले सुसमाचारको निम्ति गर्नुहुन्थ्यो। पहिलो कोरिन्थी 2:2 उहाँले बोल्नुभयो, म सबै कुरा बिर्सिसकेको, अरू विषयमा म बोल्दिनँ, त म येशु ख्रिस्टको विषयमा मात्रै बोल्छु, अनि उहाँको मृत्युको विषयमा म त्यसको विषयमा मात्रै बताउँछु, म सुसमाचारको विषयमा मात्रै बताउँछु बोल्नुभयो। अनि 2 Timothy 2:4 पौलले तिमोतीलाई के भन्छ भने यो त यो सिपाहीले यो सिभिलियन यो जनताको काममा चाहिँ लाग्दैन, जनताको कामतिर लाग्दैन, तर कमान्डरले यो हाकिमले जे बोल्छ त्यसको विषयमा मात्रै काम गर्छ। हामी विश्वासी भएर हामी जनताको कुरामा अनि यो संसारको कुरामा हामी त्यसमा सहभागी हुँदैन,
आम्रो यो कमेन्डरले प्रभु येशु ख्रिस्टले जे बोल्छ हामी त्यही गर्छौँ, अनि उहाँको इच्छाको अनुसारको जीवन मात्रै जिउँछौँ। अनि कहिलेकाहीँ हाम्रो येशुले के बोल्न सक्छ भने लडाइँमा जाऊ अनि छुटकारा देऊ मान्छेलाई। कहिलेकाहीँ हाम्रो येशुले के बोल्न सक्छ भने तिमी चाहिँ शान्तिको सबब भएर तिमी चुप बस, तिमी लडाइँमा नजाऊ, तिमी चाहिँ शान्तिको व्यक्ति बन्न सकिन्छ। यो दुई बाटो ठिक हुन्छ, तर त्यो बाटो हामी लाग्छौँ भने प्रभु येशु ख्रिस्टको कारणले मात्रै लाग्नु पर्यो। हुन्छ, अर्को कुरा स्क्रुटेपले के भन्नुहुन्छ भने लडाइँमा जाने बेलामा जोसुकै मूर्खले बुझ्छ कि म मर्न सक्छु, बुझ्छ मेरो जीवन लामो नआउनु सक्छ, मेरो मृत्यु भोलि हुनसक्छ, पर्सि हुनसक्छ। अनि मृत्युको विषयमा सोच्छ भने परमेश्वरकोतिर लाग्न सक्छ त्यो मान्छे, अनि यो समस्या हो। त्यसै कारण लडाइँ भन्दा हामीलाई शान्ति ठिक लाग्छ। अनि स्क्रुटेपले बोल्छ, ए भन्छ तपाईँ धेरै खुसी नहुनुहोस् लडाइँमा, किनभने लडाइँ भन्दा चाहिँ शान्ति हामीलाई धेरै काम लाग्छ। बरु त्यो मान्छे बोधो भएर चाहिँ नर्सिङ होममा है यो बोर्डरको लागि यता हस्पिटलमा बसोस्, अनि डक्टर तपाईँ चाहिँ ठिकै हुनुहुन्छ हजुर, चिन्ता नगर्नुहोस्, सन्चै हुनेछ, लामो जीवन अझै छ। अनि नर्सले पनि त्यही सिकाओस्, अनि साथीले पनि त्यही बोलोस्, ए शान्ति शान्ति आराम, चिन्ता नगर, अनि कहिले पनि पास्टर न बोलाउने नदिनुहोस्, अनि आफ्नै मृत्युको विषयमा कहिले नसोच्नुहोस्, अनि त्यो टिभी हेर्नुहोस्, अनि साथीसँग रमाउनुहोस्, अनि कहिले मृत्युको विषयमा नसोच्नुहोस्। अनि त्यही गर्न सक्यौँ भने त्यही ठिक छ हाम्रो निम्ति, किनभने त्यो मान्छे मृत्युको विषयमा अनि अनन्त जीवनको विषयमा कहिले नसोच्ने बनाउनु भयो भने त्यो मान्छेको मृत्यु आउँछ अनि स्वर्ग जाने छैन। त्यसै कारण लडाइँ त्यति राम्रो कुरा होइन दुष्टको निम्ति। हितोपदेशको पुस्तकले पनि बताउँछ यो कुरा, हितोपदेश 7:1-4। हितोपदेश 7:1-4 के लेखेछ भने मृत्युको दिन जन्मेको दिनभन्दा ठिक हो, अनि सुक्खा अनि रमाइलोको घरमा जाने भन्दा दुखित मान्छेको घरमा जाने ठिक गरे दुई पदमा। किनभने मृत्यु चाहिँ प्रत्येकजनाको डेस्टिनी हो। हामी प्रत्येकजना कुनतिर लाग्दैछौँ, हाम्रो मृत्युको दिनतिर लाग्दैछौँ। अनि त्यसै कारणले जो जिउँदैछन् त्यो कुरा चाहिँ बुझोस्, त्यो कुरा चाहिँ आफ्नो हृदयमा राखोस्। त्यसै कारणले दुखितको घरमा जाओस् अनि बुझोस् मृत्यु आउँदैछ आफ्नै जीवनमा। अनि त्यो कुरा हामीले बुझ्यौँ भने हामी सोच्न सक्छौँ अनि हाम्रो जीवनमा परमेश्वरतिर लाग्न सक्छौँ, हामी विश्वास गर्न सक्छौँ। दुःख चाहिँ हाँस्ने भन्दा ठिक, अनि यो त निराश मुख चाहिँ यो त हाँस्ने अनि रमाउने मुख भन्दा ठिक छ अरे तिन पदमा। ज्ञान बुद्धिमानको दिमाग चाहिँ दुखितको घरमा छ अरे, तर मूर्खको दिमाग चाहिँ हाँस्ने लाग्दो घरमा अनि हाँस्ने खेल्ने रमाउने घरमा छ अरे। विशेष गरेर हाम्रो जीवनमा यही याद गर्नु पर्यो, हाम्रो मृत्युको दिन जुनसुकै समयमा आउन सक्छ, अनि हामीले मान्छेलाई त्यो याद गराउनु पर्छ। हेर्नुहोस्, सैतानले के गर्ने खोज्यो भने त्यो बिर्सोस् मान्छेले, अनि त्यस कारणले यो झिलिमिलीको कुरा रमाइलो कुराहरू मात्रैतिर लागोस्, रक्सी खाओस्, खेलोस्, पार्टी गरोस्, मुभी हेरोस्, तर कहिले चाहिँ बसेर नसोचोस् कि मेरो मृत्युको दिन आउनु सक्छ। तर हामीले के गर्नु पर्यो भने मान्छेको छेतलाई कोर्नु पर्छ, अनि हामीले मान्छेलाई ज्ञान बुद्धि दिनुपर्छ कि मृत्युको दिन जुनसुकै दिनमा आउनु पर्यो। अहिले हाँस्दै हुनुहुन्छ, तर यो रुने दिनमा आउन सकिन्छ अनि पक्का आउनेछ, मृत्युको दिन आउँदैछ। त्यसै कारणले यो अनन्त जीवनको विषयमा सोच्नुहोस् अनि परिवर्तन हुनुहोस्। अनि त्यसरी हामीले सिक्छौँ यो किताबबाट, हामीले मृत्युको विषयमा सोच्ने पर्छ अनि जहिले पनि हाँस्ने खेल्नेमा हामी रमाउने हुँदैन। हुन्छ, सबैलाई जय मसीह। हामी पछि अर्को च्याप्टरलाई हेर्नेछौँ।